दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्रको विवादलाई सुल्झाउनको लागि निकै लामो समयपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्का नेता माधव कुमार नेपाल बीच वार्ता सुचारू भएको छ। नेताहरू बीच आज पनि काठमाडौँको एक स्टार होटलमा लामो छलफल भए तापनि छलफलबाट बाहिर निस्किँदै गर्दा पार्टी नेता माधव कुमार नेपालले वार्तामा खासै कुनै प्रगति नभएको छोटो प्रतिक्रिया दिनुभएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै पनि गुट उपगुट अब नमान्ने नराख्ने बताउनु भएको छ। शर्तरहित रूपमा पार्टीमा आए सम्मानित तरिकाले कार्यविभाजन गर्ने, स्थान दिने प्रधानमन्त्री केपी शर्मा ओलीजीले छलफलमा माधव कुमार नेपालजीसँग यो कुरा राख्नु भएको स्रोतले बताएका छन्। यस अर्थमा नेकपा भित्रको संवाद, दुई नेता बीचको संवादहीनताको अवस्थालाई अहिले अन्त्य गरेपछि कार्यकर्ता पंक्तिमा एक किसिमको सकारात्मक सन्देश गएको छ। सबैले पार्टीभित्रको विवाद दुवै नेता मिलेर गर्नुपर्ने अपेक्षा र आशा व्यक्त गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली लगायतको टिमले पार्टीको नियम विपरीत, पार्टीको हित विपरीत काम गर्ने माधव कुमार नेपाल पक्षीय सांसदहरूलाई कडा स्पष्टीकरण सोधेर नसुध्रिए पार्टीबाट तत्काल कडा कारबाही गरेर सांसद पद पनि चेट पारिदिने जस्ता समाचारहरू बाहिर आइरहेको छ। कतिपय नेताहरूले पार्टीद्वारा सोधिएका स्पष्टीकरणको उत्तर पनि प्रत्युत्तर लिएर प्रत्युत्तर पनि बुझाएका छन्। त्यसो हो भने यी यावत प्रक्रियाहरू पार्टी एकतालाई जोगाउनेतिर केन्द्रित छ वा अन्ततः यसको बाटो पार्टी विभाजनको यात्रातिर हो? हामी कुराकानी गर्नेछौँ। हामीसँग संवादको लागि आउनु भएको छ नेकपा एमालेका नेता, स्पष्ट रूपमा माधव कुमार नेपालज्यूसँग अहिले सँगै हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ जीवन राम श्रेष्ठ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार जीवन सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, धन्यवाद। पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको वार्तापछि कार्यकर्ता पंक्तिमा एक किसिमको उत्साह देखिएको छ। यो उत्साहको सकारात्मक रिजल्टको अपेक्षा गर्न सकिन्छ। लामो संवादहीनतापछि दुई नेता बीच संवादको थालनी भयो। आज पनि बैठक भयो। एउटा सहज, सरल र सकारात्मक परिणामको अपेक्षा गर्न सकिन्छ। अब यो जुन चाहिँ नि लामो समयको संवादहीनताको अवस्था थियो, यो संवाद सुरु हुनु आफैमा एउटा सकारात्मक पक्ष चाहिँ नि हो। अब संवादको निष्कर्ष कस्तो खालको हुन्छ भन्ने कुरो त त्यो चाहिँ नि अब पर्खिनुपर्ने विषय भयो। तर संवाद हुनु नै आफैमा एउटा चाहिँ नि सकारात्मक पक्ष चाहिँ नि हो। अब यो अहिले तपाईँले जुन चाहिँ नि व्याख्या गर्ने क्रममा भन्नुभयो कि सबै खुसी भएका छन् भन्ने कुरा, त्यसैले यो नेकपा एमाले कुनै एकजना व्यक्तिले मात्र रातारात बनाएको पार्टी होइन। यसमा हजारौं नेता कार्यकर्ताहरूको रगत पसिना चाहिँ नि मिसेको छ, बलिदानी भएको छ र जनताको पनि लाखौं जनताको यसमा चाहिँ नि माया र योगदान छ। त्यो कारणले आज यो ठाउँमा नेकपा एमाले पुगेको छ र मुलुकको एउटा पहिलो शक्ति र सत्तासीन पार्टी र सरकारको नेतृत्व गर्ने पार्टीको ठाउँमा पुगेको छ। त्यसैले यो जुन वार्ताको कुराले गर्दाखेरि सबै खुसी भएका छन्। किन यसमा चाहिँ नि धेरैको योगदान भएको हुनाले नि खुसी भएका हुन्। यो नबिग्रोस्, नभत्कियोस्, नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ नि धराशायी नहोस् भन्ने चाहन्छन्। नेकपा एमाले विभाजित नहोस् भन्ने चाहन्छन्।
त्यसो भएको हुनाले सबैमा एउटा खुसी हुनु स्वाभाविक कुरा हो। तर नेताहरू बैठकमा बस्दा सशर्त बैठकमा बसेको जस्तो देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आजै एउटा कार्यक्रममा बताउनुभयो, गुट परित्याग गरेर आउनुहोस्, निशर्त बसौँ, छलफल गरौँ, पार्टीभित्रका समस्यालाई समाधान गरौँ, तपाईँहरूलाई पार्टीमा स्वागत गर्न हामी तयार छौँ, तपाईँहरू आउनुहोस्, कार्यभार सम्हाल्नुहोस् भन्नुभएको छ। यस अर्थमा त प्रधानमन्त्रीज्यू अलिक बढी पछिल्लो समय लचक हुनुभएको र विषयवस्तुलाई चाहिँ समाधान गर्नको लागि प्रयासरत रहनुभएको देखिन्छ। अब यो जुन वार्ता गर्नको लागि उहाँ तयार हुनुभयो त्यो आफैमा एउटा चाहिँ नि सकारात्मक पक्ष त हो नै। तर अब उहाँ कति लचक हुनुभयो र कति चाहिँ नि यो पार्टीलाई एकताबद्ध बनाउने कुरामा, अहिलेका समस्याहरू समाधान गरेर सबैलाई समेटेर जाने कुरामा उहाँ तयार हुनुहुन्छ भन्ने कुरो वार्ताको क्रममा हुने निष्कर्षहरूले मात्र त्यो बताउन सकिन्छ। अहिले नै त्यो सबै कुराहरू बताउन सकिँदैन। त्यो कुनै रणनीति अन्तर्गत भएका वार्ताहरू हुन् कि साँच्चीकै चाहिँ नि नेकपा एमालेलाई एकताबद्ध बनाउनको लागि भएका वार्ताहरू हुन् भन्ने कुरा त्यो परिणामले देखाउने कुरा हो। आज बैठक, तपाईँले यो कुरा बताइरहँदा आज बैठकबाट, छलफलबाट बाहिर निस्किनु गर्दै हुँदा माधव कुमार नेपालजीले वार्ता अझै पनि ठोस रूपले अगाडि नबढेको र विषयवस्तुहरू चाहिँ ठोस रूपले चाहिँ निष्कर्षको दिशातर्फ नगयो, केही प्रगति नभएको सङ्केत गर्नुभएको छ। यस अर्थमा बैठकभित्र खासै प्रगति नभएको बुझ्न सकिन्छ। अब उहाँले त्यति भन्नुभएको हो भने अब त्यो त्यही हिसाबले बुझ्नु पर्यो, खासै ठोस प्रगति भएको छैन भन्ने कुरै बुझ्नु पर्यो। अब मेरो उहाँसँग यो वार्तापछि कुराकानी भइसकेको छैन, त्यसैले त्यहाँ के भयो भन्ने कुरा म अहिले यहाँ भन्न पनि सक्दिनँ। र उहाँले इमिडिएट जुन चाहिँ नि प्रतिक्रिया दिने कुरामा अब ठोस ढङ्गबाट केही भएको छैन भनेपछि त त्यो वार्ता अब सुचारू छ भन्ने ढङ्गबाटै बुझ्नुपर्छ। निशर्त गुट परित्याग गरी वा समूहलाई नलिइकन माधव कुमार नेपालजी अगाडि बढ्ने सम्भावनाको आकलन गर्न सकिन्छ। यो अब यो गुट होइन, यो होइन, यो त एउटा के भन्दाखेरि जुन चाहिँ नि अहिले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अवैधानिक काम गरिसकेपछि यो चाहिँ नि विधान विपरीत उहाँले जे कामहरू गर्नुभयो, सर्वोच्च अदालतको जुन फैसलाबाट हाम्रो पार्टी एकता भएको पार्टीलाई भङ्ग गरेर पुनर्स्थापित गर्ने काम गर्यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई। त्यो पुनर्स्थापित नेकपा एमालेको बैठक गर्नुपर्ने ठाउँमा उहाँले बैठक गर्नु भएन र महाधिवेशनबाट निर्वाचित भएका कमिटीलाई भङ्ग गरेर उहाँले चाहिँ नि आयोजक समिति बनाउनु भयो र विधानले नै नचिनेका मान्छेहरूलाई चाहिँ नि आयोजक समितिमा राख्नुभयो। आयोजक समिति नै विधानले चिन्दैन र विधान संशोधन गर्ने त्यसरी अधिकार नै राख्दैन। त्यसरी तमाम जुन यो अवैधानिक कामहरू भएका छन् त्यो अवैधानिक कामहरूको चाहिँ नि विषयमा विरोध गरिरहेका जो पार्टीका महाधिवेशनबाट निर्वाचित चाहिँ नि नेताहरू हुन्, कार्यकर्ताहरू हुन्, उहाँहरूको एउटा यो चाहिँ नि यो खालको एउटा चाहिँ नि समूह हो, यो कुनै गुट होइन। त्यसैले यो पार्टीलाई बचाउनुपर्छ, पार्टीलाई विधानसम्मत ढङ्गबाट चाहिँ नि सञ्चालन गर्नुपर्छ, विधिसम्मत ढङ्गबाट सञ्चालन गर्नुपर्छ। उहाँले गरेका क्रियाकलापहरू अवैधानिक छन्, त्यसलाई सच्याउनुपर्छ भन्नेहरूको एउटा चाहिँ नि यो तर त्यसको लागि त एक ठाउँमा बस्नुपर्ने होला नि त। एक ठाउँमा बस्नै चाहनुहुन्न तपाईँहरू, एउटा ठाउँमा बसेर, एकै ठाउँमा बसेर एउटै बैठकभित्र बसेर छलफल गर्यो भने त समाधान निस्केला नि। होटलमा बसेर त पार्टीको निकायभित्र, पार्टीको कुनै एउटा चाहिँ वैधानिक निकायभित्र दुवै पक्ष बसेर यसको समाधान खोज्नुपर्ने स्थिति त देखिन्छ। बारम्बार उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ केन्द्रीय समितिको बैठकमा आउनुहोस्, बसेर छलफल गरौँ प्रस्ताव गर्नुभएको छ। त्यो प्रस्ताव तपाईँहरू मान्न तयार हुनुहुन्न। तपाईँहरूको अडान एउटा मात्रै देखिन्छ, फाल्गुन 27 गते। त्यो चाहिँ लक्ष्मण रेखा त होइन होला नि त। यस्तो हो, किन पार्टीका आफ्ना चाहिँ नि मान्यताहरू हुन्छन्, त्यसका एउटा चाहिँ नि वैधानिक पक्षहरू हुन्छन्। आज हामी पार्टी के आधारमा नेकपा एमालेलाई यो देशको एउटा वैधानिक पार्टी भनेर भनिरहेका छौँ, के आधारमा हामीले मानिरहेका छौँ भन्दा त्यसको एउटा निश्चित परिधिहरू छन्, त्यसका विधानहरू छन्, त्यसका मान्यताहरू छन्।
जसैले हामीले अब एउटा चाहिँ नि जुन संविधान नेपालको संविधान छ त्यो संविधानले व्यवस्था गरे अनुसारका दर्ता भएर बनेका दलहरू हुन्। त्यो दलको आफ्नो एउटा चाहिँ नि विधानहरू छन् र जब त्यो विधि विधान अनुसार सञ्चालन भएन भने त्यो दलको अस्तित्व चाहिँ नि रहँदैन, त्यसको वैधानिक मान्यता चाहिँ नि रहँदैन। त्यसो भएको हुनाले नेकपा एमाले नेकपा एमालेको रूपमा रहनको लागि त्यसले त्यो आफ्नो एउटा विधि विधान अनुसार आफूलाई परिचालित गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो परिचालित गर्यो भने मात्र नेकपा एमालेको रूपमा रहिरहने अवस्था रहन्छ। अब जहाँसम्म तपाईँको चाहिँ नि केन्द्रीय कमिटीको बैठकको कुरा गर्नुभयो, केन्द्रीय कमिटीको बैठक हामीले नजाने भनेका छैनौँ। हामीले खालि के भनिरहेका छौँ भने महाधिवेशनबाट निर्वाचित भएको अदालतको फैसलापछि पुनर्स्थापित भएको 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक गरौँ भनेर भनेका हौँ। र उहाँले त्यो चाहिँ नि आफ्नो एउटा गुट, उहाँले अरूको गुटसँग डिल नगर्ने भन्ने, तर उहाँले आफ्नो गुटलाई चाहिँ नि कायम गर्ने र गुटको आधारमा उहाँ चल्ने जुन काम गर्नुभयो, तपाईहरु पनि त्यही भन्दै हुनुहुन्छ। त्यसैले होइन, मैले हामीले भनेको कुरा होइन, त्यो त तथ्यले प्रमाणित गरेको कुरा हो। तपाईहरु पनि भन्दै हुनुहुन्छ उहाँहरु तपाईहरु गुट सञ्चालन होइन, हामीले के भन्यो उहाँहरु भन्दै हुनुहुन्छ तपाईहरुले गुट सञ्चालन गर्नु, एकले अर्कालाई चाहिँ लगाउने आरोपको कुरा भएन। बीच बाटो त खोज्नु पर्छ। आरोपको कुरा होइन, तथ्यको कुरामा जाउँ न। हामी आरोप तर्कमा गएर मात्र काम भएन, किन तथ्यले चाहिँ नि प्रमाणित गर्ने कुराहरू होइन। त्यसैले उहाँले जुन चाहिँ नि आफ्नो गुटको मात्र बैठक राखेर विधान विपरीत जुन निर्णयहरू गरेर आयोजक समिति बनाउनु भयो, त्यो आयोजक समिति भन्ने नेकपा एमालेको 9औं महाधिवेशनले पारित गरेको विधानमा व्यवस्थै छैन। त्यो आयोजक समितिलाई हाम्रो विधानले चिन्दैन। नेकपा एमालेको 9औं महाधिवेशनले चाहिँ नि पारित गरेको त्यो चाहिँ नि विधानले कहीँ पनि चिन्दैन। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने विधानसम्मत ढङ्गबाट अगाडि बढौँ। पहिला चाहिँ नि पुनर्स्थापित भएको अदालतले फागुन 23 गते जुन चाहिँ नि पुनर्स्थापित गरेको नेकपा एमाले छ, ज्येष्ठ 3 गते हाम्रो पार्टी एकता भएको 2075 साल, त्यो अगाडिको दिनमा चाहिँ नि लैजाउँ र त्यो केन्द्रीय कमिटीको बैठक गरौँ र त्यो केन्द्रीय कमिटीको बैठकबाट चाहिँ नि अरू बाँकी निर्णयहरू के गर्ने हो त्यहाँ एजेन्डा ल्याउँ, छलफल गरौँ, निर्णय गरेर अगाडि बढौँ। त्यसमा हामी सबै बस्छौँ भनिरहेको। तपाईहरुले 27 गते फाल्गुन 27 गतेको बैठकलाई फागुन 28 गतेको बैठकलाई बटम लाइन बनाइरहँदा फागुन 28 गतेको बैठक चाहिँ नि अवैधानिक भयो, त्यो गुटको बैठक भयो। त्यसैले उहाँले कसैलाई गुट भन्नुभन्दा अगाडि गुटबाट चाहिँ नि 28 गतेको निर्णयलाई चाहिँ पल्टाउनको लागि, त्यसलाई चाहिँ खारेज गर्नको लागि र त्यसलाई सच्याउनको लागि त अर्को बैठकमा गएर त्यसको समाधान खोज्नुपर्ने हो नि त। बाहिर सडकमा बसेर कुनै होटलमा कार्यकर्ता अलग्गै भेला गरेर समानान्तर कमिटीहरू बनाएर पार्टीभित्र समानान्तर गतिविधि सञ्चालन गरेर पार्टीकै व्हिपलाई नमान्ने, पार्टीका आफ्नै नेतालाई चाहिँ खेदो खन्ने, आफ्नै पार्टीका नेतालाई खुल्याउन लाग्ने, यो काम त निरन्तर तपाईहरुबाट भएन र भन्ने। तपाईले जे कुरा भनिराख्नु भएको छ त्यो एकदम गलत कुरा भनिराख्नु भएको छ हैन। तपाईले नै बुझ्नु भएन। मुख्य कुरा के भने अवैधानिक कमिटीमा जानुको अर्थ हुँदैन। हामीले अवैधानिक ढङ्गबाट गरिएका कामका विरोध गरिरहेका छौँ। हामीले फेरि अर्को अवैधानिक काम गर्न जानु त भएन नि त। गलत भयो भनेर भनिरहेका छौँ, अनि त्यही गलतलाई फेरि हामीले अर्को थप गलत गर्न जाने काम गर्दा त हामी पनि गलत भयौँ नि। त्यसो भएको हुनाले हामीले पहिला गलत गरेको कुरालाई सच्याउँ, त्यहाँबाट अगाडि बढौँ भनेका हो। त्यसो भने अब हामीले नेकपा एमाले वैधानिक ढङ्गबाट सञ्चालन गर्ने कि नगर्ने, हामीले यो देशको संविधानलाई मान्ने कि नमान्ने, यो देशको संविधान अन्तर्गत चाहिँ नि दर्ता भएर चाहिँ नि परिचालित भएको पार्टीको विधानलाई मान्ने कि नमान्ने, 9औं महाधिवेशन त्यत्रो एउटा चाहिँ नि देशभरिका प्रतिनिधिहरू आएर महाधिवेशनबाट पारित गरेको विधानलाई हामीले चाहिँ नि मान्ने कि नमान्ने, यो कुराहरू त चाहिँ नि गम्भीर कुरा हो नि त। यो सामान्य कुराहरू हो। तपाईहरुले नि विधि विधान नीति नियम पद्धतिको कुरा गर्नुहुन्छ नि। पार्टीभित्र लोकतान्त्रिक पद्धति भनेको तपाईले सहमतिबाट कुनै पनि कुरा भएन भने, बहुमती प्रणालीबाट निर्णय गर्न पाइन्छ भने नेकपा एमालेको विधानले भनेको छैन। त्यही भएर हामीले भनेको हो कि पहिला नेकपा एमालेको वैधानिक कमिटीको बैठक गरौँ, अवैधानिक कमिटीको होइन। 28 गतेको बैठक अवैधानिक हो भनेर तपाईहरुले भनिरहँदा त्यहाँबाट प्रधानमन्त्री र अध्यक्षज्यूको तर्फबाट एउटा चाहिँ प्रष्टीकरण र त्यतातिरबाट भनाइ के आयो भने त्यो बैठकमा तपाईहरुलाई पनि बोलाइएको थियो, तपाईहरु चाहिँ जानु भएन, तपाईहरु चाहिँ बैठकलाई बहिष्कार गर्नुभयो। तपाईहरुलाई चाहिँ खोज्दै कहाँ जाने? यो उहाँको सरासर गलत तर्क हो, त्यो गलत कुरा हो। प्रधानमन्त्री जस्तो मान्छेले यस्तो गलत कुरा गर्ने, अब विकसित देशमा भएको भए, यदि हाम्रै देशमा त्यस्तो नैतिकताको धेरै महत्त्व भएको ठाउँ भएको भए उहाँले त्यो बोलिरहँदाखेरि तुरुन्त राजीनामा दिनुपर्ने अवस्था बन्छ।
यो देशमा चाहिँ नि नैतिकताको धेरै ठुलो प्रश्न जनताले पनि गरेर आएको छैन। उहाँ आफूले त महसुसै गर्नुभएको छैन। गलत चाहिँ नि प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको मान्छेले गलत कुरा बोलेको प्रमाणित भयो भने त्यो तुरुन्तै नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। 28 गतेको बैठक उहाँले आफ्नो गुटको मात्र बैठक गर्नुभयो। उहाँले हामी कसैलाई पनि उहाँले चाहिँ नि सूचना गर्नु भएन। जसरी हामी महाधिवेशनमा 2 वटा समूह भएर सुन्नुस् न, तपाईले यो कुरा बताइरहँदा महासचिवले बोलाएको बैठकमा एजेन्डा पेश गर्दा त्यहाँ बहुमतीय केन्द्रीय समितिको बहुमतीय सदस्यहरू उपस्थित रहेको बैठकबाट कुनै निर्णय भयो भने त्यसलाई तपाईहरु मान्ने कि नमान्ने? यस्तो अथवा जीवनराम श्रेष्ठ एउटा बैठकमा नजाँदा तपाईले कुनै कारणवश त्यो बैठकमा चाहिँ अनुपस्थित हुँदा एकजनाको कुरा बैठकले चाहिँ निर्णय नै गर्न नपाउने त हैन होला? एकजनाको कुरा भएन यसमा। एकजनालाई त झुकिएर सूचना नजान सक्छ, 2 जनालाई नजान सक्छ, 3 जनालाई नजान सक्छ। तर जो चाहिँ नि महाधिवेशनमा माधव कुमार नेपालको समूह बसेर महाधिवेशनमा चाहिँ नि उम्मेदवारी दिएका र जितेकाहरू छन्, जसले अहिलेको यो चाहिँ नि अवैधानिक हो भनेर चाहिँ नि भनिरहेका छन्, ती कसैलाई पनि सूचना गएन, सूचना गरिएन र सूचना गरेको आजसम्म उहाँले कुनै एउटा प्रमाण देखाउन सकेको छैन। यस्तो चाहिँ नि गलत झुट कुराहरू प्रधानमन्त्री जस्तो व्यक्तिले गर्न सुहाउँछ, गर्न मिल्छ? उहाँमा नैतिकता छ भने त यो आधारमै पनि तपाईँको राजीनामा दिनुपर्छ। यदि नैतिकता छ भने त्यसपछि पनि बैठकहरु बस्यो। अर्को भनेको मैले त्यसपछि पनि बैठकहरु बस्यो हैन, मैले तपाईलाई भन्छु किनभने यदि हेर्नु त्यहाँ गएर चाहिँ 28 गतेको बैठकलाई चाहिँ तत्काल फिर्ता लिनु पर्यो भनेर तपाईहरुले चाहिँ गएर बैठकमा भन्नुपर्ने तपाईहरु के भनि गरिराख्नु भएको छ बाहिरबाट? कुन बैठकमा जाने? त्यसपछि पनि केन्द्रीय हामी त्यसपछिको बैठक कुन बैठक भयो? त्यसपछिको बैठक आयोजक समिति भनेर उहाँले बैठक गर्नुभयो। केन्द्रीय कमिटीको बैठक गरेर राख्नु भएको छैन। उहाँले विधानले नचिनेको आयोजक समितिको बैठक गर्नुभएको छ। विधानमै व्यवस्था नभएको आयोजक समिति उहाँले बनाउनु भयो। आयोजक समिति बनाउने प्रावधान नेकपा एमालेको विधानमा कहाँ छ? म देशभरिका सबै नेकपा एमालेका नेता र कार्यकर्तालाई विधानमा चाहिँ नि त्यो हेर्नको लागि अनुरोध गर्छु। तपाईहरु विधानले नै नचिनेको, विधानमै व्यवस्था नभएको काम गर्ने तपाईहरु अझैसम्म चाहिँ के गरिराख्नु भएको छ भने एउटा कुनै चाहिँ पार्टीको आधिकारिक निकायमा बसेर छलफल गर्नुको साटो तपाईहरु बाहिरबाट सार्वजनिक मञ्च प्रयोग गरेर, मिडिया प्रयोग गरेर तपाईहरु हाम्रो बटम लाइन चाहिँ फाल्गुन 28 गते हो, त्यहाँ फर्किनुस् अनि मात्रै हामी सँगै बस्छौँ भन्ने तर्कना गरिराख्नु भएको छ। यस अर्थमा त यो समाधानको उन्मुख छ भने चाहिँ कसरी भन्ने? होइन, यस्तो हो, यो हाम्रो अन्तरसङ्घर्ष हो। हामीले प्रयोग गरेर आएको जुन हाम्रो चाहिँ नि फोरम छ त्यो पनि वैधानिक अन्तरसङ्घर्ष भनेको त पार्टीभित्र हामी नेकपा एमाले भएर समानान्तर चलाइराख्नु भएको छ। हामीको समानान्तर पार्टी चलाइराख्नु भएको छ नि? होइन, हामी आधिकारिक हो, उहाँहरू समानान्तर हो। हामी आधिकारिक हो किनभने हामीले सर्वोच्च अदालतले फैसला गरे अनुसारले पुनर्स्थापित भएका मान्छेहरू बसेर हामीले चाहिँ नि काम गरिरहेका छौँ। हामीले हिजोका कमिटीहरूलाई चाहिँ नि क्रियाशील बनाइरहेका छौँ। एउटा आम जनताको प्रश्न के हो भने माधव कुमार नेपालजी प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पदबाट हटाउनको लागि प्रयास गर्नु भएको हो कि यो नैतिकताभित्र पर्दैन? त्यो गलत हो, त्यो गलत हो। उहाँले त्यो गतिविधि सञ्चालन गर्नु भएको हो कि हैन? छैन। आफ्नै पार्टीका अध्यक्षलाई कमजोर पार्ने काम गर्नु भएको त्यो आरोप हो, त्यो होइन। कुनै प्रमाण देखाउन सक्नुहुन्छ? प्रचण्डजीसँग मिलेर नेकपा हुँदा चाहिँ गतिविधि नेकपा हुँदाको त त्यो चरण नै फरक हो नि। हो, नेकपा भएको बेलामा जुन ढङ्गबाट हाम्रो प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीले के गर्नुभयो भन्दा संविधानमै व्यवस्था नभएको जुन चाहिँ नि संसदलाई विघटन गर्ने काम उहाँले गर्नुभयो पौष 5 गते हो। त्यो भइसकेपछि नेकपा 2 ठाउँमा रह्यो। एकतिर चाहिँ नि तात्कालीन रूपमा 2 वटा अध्यक्षको व्यवस्था भएकोमा केपी शर्मा ओली एउटा चाहिँ पुष 5 गतेको जुन जनविरोधी घटनापछि यो चाहिँ नि संविधानमा व्यवस्था नभएको काम उहाँले चाहिँ नि संसद विघटन गरिसकेपछि उहाँ छुट्टै नेकपा हुनुभयो र त्यस बेलामा माधव कुमार नेपाल र प्रचण्ड चाहिँ नि अर्को नेकपा हुनुभयो र त्यो नेकपाको बेलामा भएका घटनाक्रमका कुराहरू हुन्। तर आज तपाईको 23 गतेले अर्को चरणमा हामीलाई प्रवेश गरिसक्यो। त्यही त सर के भन्छन् भने अदालतले फैसला गरेर सुन्नुस् न, अदालतले फैसला गरेर फागुन 23 गते त फेरि तपाईको हाम्रो एकतालाई त चाहिँ नि भङ्ग गरेर पुनर्स्थापित गरिदियो नि त। नेकपा एमाले पहिलाकै नेकपा एमाले एकता अगाडिको नेकपा एमाले पुनर्स्थापित गर्यो, नेकपा माओवादी केन्द्र पुनर्स्थापित गर्यो भनेपछि अदालतको फैसला अनुसार नेकपा एमालेको बैठक गर्नुपर्छ कि पर्दैन? नेकपा एमाले त्यो अनुसार सञ्चालन गर्नुपर्छ कि पर्दैन? अनि हामीले त्यो काम गरिरहेका छौँ, त्यसकारणले हामी वैधानिक हो।
उहाँले त्यो काम गरेर आएको छैन, उहाँ अवैधानिक हो, उहाँले विधान विपरीत काम गरेर राख्नु भएको छ। यो कुरा त प्रस्तै छ नि, यो त तथ्यले चाहिँ देखाइरहेको कुरा हो। नेपालजीलाई प्रचण्डजी प्यारो लाग्ने, ओलीजी चाहिँ टर्रो लाग्ने, यो त प्रष्ट रूपमा देखिँदैन र गतिविधिले छैन। हिजो नेकपा हुँदाको सन्दर्भमा स्वाभाविक रूपमा हामी चाहिँ नि नेकपाभित्र 2 अध्यक्षको बेलामा माधव कुमार नेपाल र प्रचण्ड पछिल्लो नेकपामा उहाँहरू अध्यक्ष हुनुभयो। एउटा नेकपामा चाहिँ नि केपी शर्मा ओली अध्यक्ष हुनुभयो, जुन पौष 5 गतेको उहाँले चाहिँ नि जनविरोधी, असंवैधानिक, अलोकतान्त्रिक काम गरिसकेपछि उहाँ छुट्टै अर्को नेकपामा हुनुभयो होइन। तर जब अदालतले फागुन 23 गते नयाँ निर्णय गरेर भङ्ग गरेर पुनर्स्थापित गरिसकेपछि त्यो पुनर्स्थापित नेकपा एमालेको अध्यक्षको हैसियतले विधानलाई मान्ने काम उहाँको हो कि होइन? अदालतले चाहिँ नि जुन फैसला गरेको छ त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी उहाँको हो कि होइन? हामीले त त्यो अदालतले निर्णय गरेको अनुसार कार्यान्वयन गर्नुपर्छ भनेर हामीले चाहिँ नि लागिरहेका हौँ। हामीले पुनर्स्थापित नेकपा एमालेको चाहिँ नि बैठक गर्नुपर्छ भनेर हामीले भनिरहेका हौँ। उहाँले गरेको काम अवैधानिक छ, त्यो विधि अनुसार मिल्दैन, त्यो सर्वोच्चको चाहिँ नि फैसला अनुसार चाहिँ नि मिल्दैन, त्यो कार्यान्वयन भएन, त्यसैले त्यो ठाउँमा तपाईँ फर्किनुहोस् भनेर हामीले भनेका हौँ। त्योभन्दा अरू त हामीले भनेकै छैनौँ नि। तर गतिविधि त पार्टीको हित विपरीत गरिराख्नु, अनि हामी के त्यतिकै चाहिँ सुतेर बस्ने त? त्यही त तपाईँ, हामी त नेकपा एमालेलाई, तपाईँहरू नेकपा एमालेले बोक्नुपर्ने ठाउँमा तपाईँहरू चाहिँ एउटा गुटको नेतालाई माधव कुमार नेपालले बोकिराख्नु भएको छ। त्यही आरोप चाहिँ अरूले पनि तपाईँहरू लगाइराख्नु भएको छ। तपाईँहरू पनि एउटा गुटलाई बोकिराख्नु भएको छ। तपाईँहरूले बोक्नुपर्ने यति बेला नेकपा एमाले सिङ्गो पार्टीलाई हो नि, होइन र? होइन, तपाईँले नेकपा एमाले र गुट नै चिन्नु भएन क्या। किनभने नेकपा एमालेलाई हामी चाहिँ नि बलियो बनाउन लागिरहेको छ। नेकपा एमालेको कार्यक्रम गरिरहेका छौँ, नेकपा एमालेको सङ्गठन परिचालन गरिरहेका छौँ। बलियो बनाउनको लागि तपाईँहरूको प्रयास हो भने त माधव कुमार नेपाललाई बोकिराख्नुपर्ने जरुरी छ सर? होइन, हामी जो यो अहिलेको चाहिँ नि जो अदालतले फैसला गरिसकेपछि पुनर्स्थापित नेकपा एमालेलाई विधिसम्मत ढङ्गबाट परिचालित गर्नको लागि, अदालतको फैसला कार्यान्वयन गर्नको लागि हामी एउटै आवाज गरेर हिँडिरहेका छौँ, सच्याउनको लागि, नेकपा एमालेलाई सच्याउनको लागि। नेकपा एमालेको अध्यक्षले गलत गरेको जुन काम छ त्यसलाई चाहिँ नि सच्याउनको लागि हामी लागिरहेका छौँ। त्यसका कुनै गुट बनाइरहेका छौँ, नेकपा एमालेको काम गरिरहेका छौँ। आम मान्छेको एकदमै ठुलो प्रश्न के हो भने एउटै पार्टीभित्र समानान्तर पार्टी सञ्चालन गर्न पाइन्छ? नैतिकताको प्रश्न, विधिको प्रश्न, विधानको प्रश्न, व्यवहारिकताको प्रश्न, कार्यक्रमको प्रश्न, कार्यकर्ताको प्रश्न एउटै हो। तपाईँहरूको पार्टी एउटै छ, एउटै चिन्ह प्रयोग गर्नुहुन्छ, नाम एउटै प्रयोग गर्नुहुन्छ, हामीले फरक पार्टी त भनेकै छैन, सबै गर्नुहुन्छ, तर समानान्तर गतिविधि होइन। हामीले फरक पार्टी भनेका छैनौँ, समानान्तर गतिविधि, समानान्तर निकाय, समानान्तर विङ्सहरू। सुन्नुहोस्, नेकपा 2 ठाउँमा भएको बेलामा पुनर्स्थापित गरिसकेपछि 2 ठाउँमै भएका नेकपा एमालेहरू आफ्नो आफ्नो ठाउँमा छन्। त्यसलाई मिलाउनु पर्छ कि पर्दैन? त्यो मिलाउने माध्यम के त भन्दाखेरि अदालतको फैसला अनुसारले पुनर्स्थापित नेकपा एमालेको बैठक गरेर त्यहाँबाट अनि एउटै तार भएर जाने हो। त 2 ठाउँमा बसिरहेको नेकपा एमालेलाई एक ठाउँमा ल्याउने जिम्मेवारी कसको भन्दा तात्कालीन रूपमा जो महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षको जिम्मेवारी हो कि होइन? अनि त्यही अध्यक्षले आफ्नो चाहिँ नि सबैलाई समेटेर लैजाने, अदालतको फैसलालाई कार्यान्वयन गर्ने भन्दा पनि आफ्नै विगतको गुटलाई मात्र समाएर आफ्नो यसम्यानहरू मात्र लिएर मै नेकपा एमाले हो भनेर हिँड्ने कुरा त्यो कहाँसम्म विधिसम्मत हुन्छ? कहाँसम्म अदालतको फैसलालाई कार्यान्वयन गरेको कुरा चाहिँ नि तपाईँहरू भन्दै हुनुहुन्छ। तपाईँलाई एउटा सिम्बोलिक प्रश्न गर्छु म। तपाईँ भन्दै हुनुहुन्छ म नेकपा एमालेलाई बलियो बनाउनको लागि परेको छु। माधव नेपालजी भन्दै हुनुहुन्छ म नेकपा एमालेलाई एक ढिक्का बनाउनको लागि केन्द्रित छु। कर्णालीमा जुन घटना हामीले देख्न पायौँ, जुन घटना ऐतिहासिक रूपमा नेपालमा संसदीय प्रणालीमा कहिले भएको थिएन, आफ्नै पार्टीको हुइप विपरीत फ्लोर क्रस गर्ने काम भयो। यो काम चाहिँ नेकपा एमालेले बलियो गराउने काम थियो कि कमजोर गराउने? इतिहासमै भएको छैन भनेर नभन्नुहोस्, इतिहास अलिकति हेर्नुहोस्। यस्तो खालको घटना पहिला हामी नेकपा एमाले हुँदाखेरि पनि एकपल्ट घटना भएको छ। यो चाहिँ नि तपाईँको सायद 50 सालतिर होला। राष्ट्रिय सभाको उम्मेदवार दिने क्रममा विद्रोहीलाई चाहिँ नि जिताएको घटना चाहिँ नि छ, क्रस भोट गरेर होइन। अहिले ती साथीहरू हाम्रो चाहिँ नि अहिलेका प्रधानमन्त्री पार्टी अध्यक्षसँगै नजिक भएर काम गरिराख्नु भएको छन्। अर्को नेपाली काङ्ग्रेसको इतिहासमा पनि हेर्नुभयो भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा
नीति तथा कार्यक्रममा भोटिङ गर्ने बेलामा विपक्षमा भोट गरेर अल्पमतमा पारेको इतिहास पनि छ। त्यसैले यो पहिलो घटना चाहिँ नि होइन। तर यस्ता घटनाहरूबाट सिक्नुपर्ने कुरा के भन्दाखेरि पार्टी निर्माणको लागि आफ्नो जीवनका अमूल्य समय दिएका नेता र कार्यकर्ताहरू किन यस्तो चाहिँ नि घटनामा संलग्न हुन्छन्, किन यो ठाउँमा चाहिँ नि पुग्न बाध्य हुन्छन् भनेर गम्भीर भएर सोच्नु चाहिँ नि पर्छ। कर्णालीको तपाईँले जहाँसम्म घटनाको कुरा गर्नुभयो, विधिको कुरा गर्ने, डिसिप्लिनको कुरा गर्ने, अनुशासनको कुरा गर्ने, लाइनको कुरा गर्ने, यसले त न नेकपा एमालेलाई फाइदा भयो न माधव कुमार नेपाललाई फाइदा भयो। सुन्नुहोस् न, तपाईँले जुन कुरा उठाउनु भयो, रिसको झोकमा आफ्नै घरमा आगो लगाउन पाइँदैन। तपाईँले के कुरा गर्नुभयो भने त्यो घरको रूपमा महसुस गराउनु पर्यो क्या। हरेक परिवारलाई यो मेरो घर हो भन्ने त्यो अनुभूति दिलाउनु पर्यो, त्यो न्यानोपन चाहिँ नि हुनु पर्यो। अनि कसैको लागि चाहिँ नि घर, कसैको लागि त्यो चाहिँ नि वन जस्तो भयो भने त्यसले मान्छेलाई विद्रोह चाहिँ नि जन्माउँछ। तपाईहरुलाई अहिले वन जस्तो त्यसैले तपाईको के हो नेकपा एमाले भित्र तपाईहरुलाई वन जस्तो भएको छ। सुन्नुस् न, तपाईले कुरा गर्न दिनुस्। तपाईले कर्णालीको घटनाको जुन कुरा गर्नुभयो, कर्णालीको घटना भनेको पनि त्यही हो। अहिले जुन खालको नेकपा एमाले भित्र पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जुन अवैधानिक ढङ्गबाट काम गरेर पार्टीमा योगदान गरेका, पार्टीमा त्यत्रो एउटा चाहिँ नि भूमिका खेलेका मान्छेहरू सबैलाई पार्टीबाट उहाँले किनारा लाउने जुन चाहिँ नि प्रयास गरिराख्नु भएको छ, त्यो सारा चाहिँ नि एउटा योगदानहरूलाई समाप्त गर्ने उहाँले जुन क्रियाकलाप गरिराख्नु सर, उहाँ त्यहाँका सांसदहरूलाई पार्टीबाट निकालिएको थिएन। यसको त्यहाँ चाहिँ नि उहाँहरूलाई पनि के भन्नु, निकालिएको थिएन। उहाँका चाहिँ नि 4 जना सांसदहरूलाई निकाल्नै पर्छ भन्ने मात्र छैन नि त। निकाल्नै कारबाही गरिएको थिएन। निकाल्नै पर्छ भन्ने मात्र भएन। तर जुन ढङ्गबाट उहाँहरूमाथि त्यहाँ चाहिँ नि जसरी व्यवहारहरू गरेका थिए, उहाँहरूको राजनीतिक जीवन सिद्धाउँछु भनेर जसरी एउटा धम्क्याउने अनेक खालका चाहिँ हटकण्डाहरू गरेका थिए र सिङ्गो पार्टीको अहिलेको चाहिँ नि जुन पिक्चर छ त्यसको एउटा विद्रोह स्वरूप उहाँहरूले त्यो काम गर्नुभयो। त्यो बाध्य भएर त्यो ठाउँमा उहाँहरूले गर्नुभएको छ। त्यसैले यसले चाहिँ नि कारवाही मात्र गरेर अनुशासनको दन्था मात्र देखाएर म सबैलाई तह लाउँछु, म पार्टी सञ्चालन गर्छु भन्यो भने त्यो सम्भव हुँदैन भन्ने कुरा शिक्षा लिनु पर्यो। त्यसले हामीले कहाँ कसले गल्ती गर्यो, कहाँ कसले चाहिँ नि एउटा चाहिँ नि गलत कामहरू भइरहेका छन् भन्ने कुरा एकदम ठन्डा दिमागले आत्मसमीक्षा गरेर मूल्याङ्कन गरेर ती कुराहरूलाई सच्याउने बाटोमा गयो भने सबै कुराहरू मिल्छ, सबै कुराहरू राम्रो भएर जान्छ। होइन मसँग अधिकार छ, मैले जे गर्दा फेरि पनि हुन्छ, म अनुशासनको दन्ता देखाएर तह लाउँछु भन्यो भने यस्ता चाहिँ नि विद्रोहहरू, यस्ता घटनाहरू छाड्नु पनि भएन नि सर। छाडा हैन, तपाईले अनुशासन भएन के छाडा छाडेर तपाईले भने जस्तै घर जस्तो हुनुपर्छ भन्ने तर्कसँग सहमत छु। मानिलिनुहोस्, तपाईले भनेकै तर्कसँग सहमत छु। घर जस्तो भएन भने चाहिँ त्यहाँ बस्न सकिँदैन भने तर्कसँग सहमत छु। तर जहाँ बस्नै सकिँदैन भने नयाँ घर बनाउने कि त्यही घरमा चाहिँ सहज वातावरण बनाएर चाहिँ बस्ने भन्ने पनि त होला नि। यस्तो हो, कतिपय घटनाले शिक्षा दिनको लागि प्रयासहरू गरिन्छ। नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ भनेरै हामी लागिरहेका छौँ। यो नयाँ पार्टी खोल्ने कुरा हो भने त्यो कुनै ठुलो कुरा होइन, त्यो कुनै चाहिँ नि यो ठुलो विषय पनि होइन। तर हामी नेकपा एमालेलाई नै बलियो बनाउनुपर्छ, यसलाई एकताबद्ध बनाउनुपर्छ, यसलाई चाहिँ नि यो मुलुकको एउटा परिवर्तनको नेतृत्व गर्ने पार्टी, यो मुलुकको समृद्धिको नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित गर्नुपर्छ। यो मुलुकको राष्ट्रियतालाई चाहिँ नि बलियो बनाउने नेतृत्वदायी पार्टीको रूपमा यसलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर हामी लागिरहेका हौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा जुन चाहिँ नि लक्ष्य र उद्देश्यहरू छ त्यसलाई पुरा गर्नुपर्छ, यसको नेतृत्वमा पुरा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसो भएको हुनाले हामीले नेकपा एमाले बलियो बनाउनुको लागि नै यो पार्टीका कामहरूलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। कमिटीहरूलाई उहाँहरूले चलाइराख्नु भएको छैन, हामीले त्यसलाई चाहिँ नि एउटा सक्रिय बनाइरहेका छौँ। र यो सबै कुराहरू के भन्दा नेकपा एमाले बलियो बनाउनुको लागि, नेकपा एमालेलाई एक दिक्का बनाउनुको लागि। सर, कसरी पक्त्याउने मलाई बताइदिनुहोस्। आम जनताले तपाईँकै पार्टी र तपाईँहरूसँगै हिजो सँगसँगै हिँड्नुभएका साथीहरू पनि अब बिस्तारै बिस्तारै चाहिँ क्याम्प छाडेर अर्को क्याम्पमा जान लाग्नु भएको छ। कारबाहीको डरले हो कि वा साँच्चीकै अब चाहिँ अलग पार्टीमा जान नचाहने इच्छा राखेर हो? धेरै साथीहरू अहिले चाहिँ प्रधानमन्त्रीज्यूको सम्पर्कमा आउनुहुन्छ, माधव नेपालजीको क्याम्प छाडेर उहाँ त्यतातिर जाँदै हुनुहुन्छ। तपाईहरूले दाबी गरिरहँदा, तपाईहरूले चाहिँ पार्टीले बलियो बनाउँछु भनिरहँदा तपाईँहरूको गतिविधि एकातिर छ, भनाइ एकातिर छ, गराइ एकातिर छ। यो तिनैवटा चिजहरूको बिचमा कतै पनि चाहिँ समायोजन, सामञ्जस्यता चाहिँ देखिँदैन नि।
अब यस्तो हो हेर्नुहोस्, यो माधव नेपाल क्याम्प छोडेर गयो भन्ने कुरा नै त्यो चाहिँ नि गलत हुन् होइन। हामी सबै चाहिँ नि यो चाहिँ नि गलत कामको विरुद्ध सच्याउनुपर्छ, अध्यक्षले गरेका जुन अवैधानिक कामहरूलाई सच्याउनुपर्छ भनेर हामी जुधि नै रहेका छौँ। केही मान्छेहरू भनेको तपाईँको के हुन्छ भन्दाखेरि यो निष्ठाबाट च्युत भएपछि अनेक खालको प्रलोभनहरूमा त्यस्तो हुन्छ। हरेक आन्दोलनहरूमा हामीले देखिरहेका छौँ त्यस्ता घटनाहरू हुन्छन्। कोही व्यक्तिहरू आफ्नो एउटा निष्ठामा अड्न सक्दैन, आफ्नो एउटा सिद्धान्तमा अड्न सक्दैन, मान्यतामा अड्न सक्दैन र अनेक खालका प्रलोभनमा भुल्छन्। त्यस्ता मान्छेहरू एक दुईजना त हिँड्छन्, त्यो ठुलो कुरा भएन, त्यसले राम्रै गर्छ होइन। त्यसकारणले हामीले जुन काम गरिरहेका छौँ यो अदालतले फैसला गरिसकेपछि पुनर्स्थापित नेकपा एमालेलाई बलियो बनाउनको लागि, त्यसलाई सक्रिय बनाउनको लागि नै हामीले गरेर आएको कामहरू। यदि हामीले त्यो काम नगर्ने हो भने ती साथीहरू त निराश भएर चाहिँ नि यताउता हिँड्छन् नि। किन उहाँहरूलाई त हामीले नेकपा एमालेमै गोलबन्द गरेर तपाईँहरूलाई राम्ररी थाहा छ हरेक विषयवस्तुहरूलाई तपाईँहरू न्यायालयको ढोका ढकढक्याएर त्यसको निराकरणको लागि चाहिँ प्रयास थाल्नु भएको छ। नेकपा एमाले हुँदा पनि तपाईँहरू निर्वाचन आयोग ढकढक्याउनु भयो, सर्वोच्च अदालततिर पनि तपाईँहरू निकै लामो समयसम्म हेरेर पर्खको स्थितिमा पुग्नुभयो। अहिले पनि पार्टीभित्रको खास गरिकन फाल्गुन 28 गतेको निर्णयलाई लिएर तपाईँहरू चाहिँ सर्वोच्चको उसमा पुग्नु भएको छ। तपाईँहरू हरेक विषयवस्तुहरूलाई, कतिपय पार्टीभित्रका विषयवस्तुहरूलाई पनि सर्वोच्चमा नै गएर निराकरण खोज्ने हो, निर्वाचन आयोगमै गएर निराकरण खोज्ने हो भने त नेताहरू कति ल्याकत राख्दा रहेछन् पार्टी सञ्चालन गर्नको लागि, नेताहरू चाहिँ कति चाहिँ पार्टीभित्र पकडमा आम कार्यकर्तालाई राखिया रहेछन् भन्ने कुराको यो ज्वलन्त उदाहरण होइन। भोलिका दिनमा फर इक्जाम्पल मानिलिनुहोस् सर्वोच्चभित्र सर्वोच्चको मातहतमा रहेको र अहिले चाहिँ विचाराधीन रहेको विषयवस्तुहरूमा त्यति टिका टिप्पणी नगरौँ। यदि भोलिका दिनमा प्रधानमन्त्रीज्यूले गरेको निर्णयलाई चाहिँ वैधानिक छ भनेर निर्णय गरिदियो भने तपाईँहरूको चाहिँ स्थिति के हुन्छ आकलन गर्नुहोस् त, परिकल्पना गर्नुहोस् त। यस्तो हो, यो मुलुकमा तपाईँको यो प्रधानमन्त्री, अदालत, निर्वाचन आयोग मात्र होइन, जनता पनि छन्। विवेक भएका जनताहरू हुनुहुन्छन्, विवेकशील जनता। सबै घटनाक्रमहरू र फैसलाहरूलाई त्यो निहालिरहेका हुन्छन्, त्यसको मूल्याङ्कन गरिरहेका हुन्छन्। कुनै पनि कुराहरू अति हुन थाल्यो, विधि विधानभन्दा बाहिर जान थाल्यो र व्यक्तिगत स्वार्थमा मात्र तल्लीन भएर चाहिँ नि अगाडि बढ्न थाल्यो भने त्यसले दुर्घटनाहरू ल्याउँछ, त्यसले फेरि अर्को नयाँ विद्रोहहरू ल्याउँछ, त्यसले जनआन्दोलनहरू सिर्जना गर्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ नि संविधानले व्यवस्था गरे अनुसारका 3वटा जुन अङ्ग, राज्यका अङ्गहरू छन् होइन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो 3वटाको चाहिँ नि तपाईँको के त भन्दा चेक एन्ड ब्यालेन्समा राज्य सत्ता सञ्चालन हुने हो। यो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि त्यो विश्वास गरेर लोकतन्त्रको मूल्य मान्यतालाई हामीले विश्वास गरेर यी निकायहरूलाई कायम गरेका छौँ। अब यी निकायहरूले आफ्नो त्यो संवैधानिक गरिमा अनुसार काम गर्न सक्छ, काम गर्छ भन्ने विश्वास हो। जुन दिन त्यो विश्वासहरू जनतामा टुट्छ त्यो दिन ठुलो एउटा चाहिँ नि मूल्य चुकाउनु पर्ने हुन्छ, त्यो राष्ट्रमा ठुलो एउटा विद्रोह चाहिँ नि हुने स्थिति हुन्छ। त्यसो भएको हुनाले हामी दलहरू भनेको जब दलभित्र समाधान निस्किएन र पार्टीको एउटा चाहिँ नि निर्वाचित अध्यक्षले आफ्नो जिम्मेवारी पुरा गरेन, विधानअनुसारका कामहरू गरेनन् भने त्यसको पनि न्याय खोज्ने ठाउँ के त भन्दा अदालत नै। किन हामी त एउटा वैधानिक पार्टी हौँ, हामी कुनै एउटा चाहिँ नि यतिकै रहरमा बनाएर बसेको अवैधानिक पार्टी त होइन। त्यसै वैधानिक पार्टीको फेरि पनि तपाईँको पार्टीभित्रबाट न्याय हुँदैन, पार्टीभित्रबाट विधिसम्मत कामहरू हुँदैन भने न्याय खोज्ने ठाउँ त अदालत नै हुन्छ। त्यसैले त्यो आस्थाको आधारमा हामी चाहिँ नि अदालतमा जान्यौँ, समयमा ती कुराहरूलाई चाहिँ नि सच्याउने काम गरियोस्, निर्देशन गर्ने कामहरू गरियोस् भनेर भन्ने हो। त्यसकारण एउटा विश्वास हो, हामीलाई विश्वास छ कि हाम्रो चाहिँ नि संविधानले व्यवस्था गरेका यी राज्यका अङ्गहरूले आफ्नो गरिमालाई कायम गर्नेछ, आफ्नो एउटा चाहिँ नि कामहरूलाई चाहिँ नि न्याय सम्पादन गर्ने कामहरूलाई उहाँहरूले जिम्मेवारीपूर्ण ढङ्गबाट गर्नुहुनेछ भन्ने विश्वास छ। तपाईँहरूलाई त फाल्गुन 23 गतेको निर्णय पनि ठुलै झट्का थियो नि, तपाईँहरूले अपेक्षा गर्नुभएको त थिएन त्यो होइन, त्यो हामीले अपेक्षा गरेका पनि थिएनौँ। त्यो चाहिँ नि कानुनी ढङ्गबाट भन्ने हो भने त्यसको विषयमा टिका टिप्पणी पर्याप्त मात्रामा पत्र पत्रिकामा सञ्चार माध्यममा आइसकेको छ, बौद्धिक जगतबाट आएको छन् र त्यो फैसला
कतिको एउटा चाहिँ नि न्यायसङ्गत ढङ्गबाट भयो भन्ने कुराहरू त्यो अप्राकृतिक चाहिँ नि फैसला भयो भन्ने कुराहरू त आएका छन्। तर पनि हामीले एउटा के भने एउटा विश्वासमा हामी त एउटा लोकतान्त्रिक पार्टी हौँ। त्यसैले त्यो विश्वासमा हामीले अब त्यसको ठिक गर्यो बेठिक गर्यो त्यसको आफ्नो ठाउँमा छ, त्यसको हाम्रो रिजर्भेसन आफ्नो ठाउँमा छ। तर पनि अदालतले गरेको फैसलाले हामी मान्छौँ भनेर कार्यान्वयन गर्नु पर्यो भनेर हामी भनिरहेको कारणै त्यही हो। आज कार्यपालिका प्रमुख जस्तो व्यक्तिले सर्वोच्च अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्दैन, त्यसलाई चाहिँ नि एउटा सम्मान गर्दैन भने तपाईँको चाहिँ नि यो राज्य सत्ता कसरी सञ्चालन हुन सक्छ? कसरी हामीले लोकतन्त्रको परिकल्पना गर्न सक्छौँ? कसरी एउटा चाहिँ नि अनुशासनको परिकल्पना गर्न सक्छौँ? यो एउटा गम्भीर विषय चाहिँ नि आफ्नो ठाउँमा छ। हेर्नुहोस्, माधव कुमार नेपालजीलाई सोधेरै हरेक बैठक बसाउनु पर्ने होइन होला नि त? त्यो पनि पार्टीको विधानमा लेखेका छैन होला नि त सर? होइन, तपाईँको प्रश्न नै यो कता र कता मिलेन कि? तपाईँले भनेकै कुरामा तपाईँको प्रश्नले कता सङ्केत गर्न खोज्नु भएको छ भन्ने नै बुझिनँ। किनभने माधव कुमार नेपाललाई सोधेर बैठक राख भनिरहेको छैन नि त। बैठक राख्दा पार्टीको बैठक राख्दा त्यसका विधि विधानहरू छन्, प्रक्रियाहरू छन्, सूचना त हुनु पर्यो नि, एजेन्डा हुनु पर्यो, सूचना हुनु पर्यो। तर्क त्यही छ नि सर, हामीलाई सोधेर हामीलाई न जानकारी दिकन किन बैठक बस्यो? पार्टी अध्यक्षको हैसियतले, कार्यकारीको हैसियतले त केही पनि गर्ने होला नि त सर, महासचिवले गर्ने होला नि त। एकजना व्यक्तिलाई, महासचिवलाई पनि अधिकार छैन, अध्यक्षलाई पनि अधिकार छैन। विधानभन्दा माथि उहाँहरू कोही पनि हुनुहुन्न, सबै विधानभित्रै हुनुहुन्छ। त्यसैले उहाँहरूले बैठक गर्दा हाम्रो विधानले बैठक गर्ने नियावली छ, विधान छ, त्यसले व्यवस्था गरेको छ बैठक कसरी हुन्छ, एजेन्डा कसरी सूचना दिनुपर्छ, अनि त्यसपछि त्यो सूचना गर्ने माध्यम हुन्छ। त्यसकारण अहिले जसरी चाहिँ नि भर्खरै मात्र तपाईँको चाहिँ नि के त भन्दाखेरि यो चाहिँ नि स्पष्टीकरण भनेर एउटा पठाएको छ। अहिले केबाट पठायो? एउटा चाहिँ नि तपाईँको पिजन होलमा पठायो, एउटा इमेलबाट पठायो, एउटा फाइबरबाट पठायो। हामीसँग त धेरै विधिहरू छन् नि। हामीले भनेकै त्यही हो। 28 गतेको बैठक कुन माध्यमबाट पठाउनु भयो प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यू, कुन माध्यमबाट तपाईँले चाहिँ नि पठाउनु भयो भनेर प्रश्न गरेर आएको त्यही हो। आज दुनियाँको अगाडि थाट्नु त भएन नि चाहिँ नि प्रधानमन्त्री जस्तो व्यक्तिले, अध्यक्ष जस्तो व्यक्तिले। हामीले सूचना पठाएको उहाँहरू आएन, सूचना पुगेन होला। अनि यो स्पष्टीकरणको सूचना त फाइबरबाट पनि आयो त, इमेलबाट पनि आयो, पिजन होलमा पनि आयो। अनि 28 गते के फाइबर भन्ने चाहिँ मेकानिजम थिएन कि, इमेल भन्ने मेकानिजम थिएन कि, पिजन होल थिएन कि, अथवा चाहिँ टेलिफोन थिएन कि, के माध्यमबाट उहाँले पठाउनु भयो? हामीले कुनै एउटा माध्यमबाट पठाएको मात्र थाहा पाऊँ, हामी यो कुनै पनि कुराहरू उठाउँदैनौँ भनेर हामीले भनिरहेका छौँ। उहाँले यस्तो चाहिँ नि 28 गतेको बैठकमा सूचना पठाएर आएन भनेर त्यस्तो सफेद झुट कुरा गर्न मिल्छ? जनतालाई चाहिँ गुमराहमा पार्ने, कार्यकर्तालाई गुमराहमा पार्ने। अहिले चाहिँ स्पष्टीकरणको उत्तर दिन पनि धमाधम नेताहरू पुगिराख्नु भएको छ। त्यो त चाहिँ नि सोधेका कुरामा चाहिँ नि आफ्नो जवाफ दिने कुरा त त्यो चाहिँ नि स्वाभाविक कुरा। अध्यक्ष नै नमान्ने, अर्को हामीले अध्यक्ष, तपाईँले गलत बुझ्नुभयो, गलत सम्प्रेषण नगर्नुहोस् न। अध्यक्ष नमान्ने त भनिरहेको छैन, अध्यक्षले गरेको काम अवैधानिक भयो भनेका छौँ। अहिले स्पष्टीकरणमा पनि हामीले प्रष्ट रूपमा लेखेका छौँ ती कुराहरू, सबै कुराहरू हामीले भनेका छौँ स्पष्टीकरणमा पनि। उहाँले गर्नुभएका गतिविधिहरू अवैधानिक हो। प्रधानमन्त्रीज्यूको 2 दिनको 2-3वटा विषयवस्तुहरूलाई एकदमै माइन्युटली हेर्ने हो भने उहाँ निकै कटिबद्ध हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। निशर्त बैठकमा बस्ने, छलफल गर्ने हो भने कुराकानी अगाडि बढ्छ, निकासको दिशातिर अग्रसर हुन्छ। गुटको विषयवस्तु लिएर आउने हो, गुट परित्याग नगरिकन आउने हो भने तपाईँहरूमाथि अनुशासनको डन्डा चलाइन्छ, तपाईँहरूलाई कारबाही गरिन्छ, त्यसको लागि प्रक्रियाको थालनी गरिन्छ। के गर्नुहुन्छ? होइन, यो त हामी त यो अन्तरसङ्घर्षमै छौँ होइन। अब उहाँले के गर्ने भन्ने कुरो उहाँको कुरा भयो, हामीले के गर्ने भन्ने कुरो हामी विधान अनुसार गर्छौँ। जे हाम्रो चाहिँ नि गतिविधिहरू हुन्छ त्यो विधान अनुसार नै हुन्छ। त्यसकारण हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टीको नियावली छ, यो दल सम्बन्धी चाहिँ नि कानुन छ सर। होइन, फेरि सुन्नुहोस् न, पहिलो कुरा सुन्नुहोस् न। तपाईँले प्रश्न गर्नुभयो, प्रश्नको जवाफै राख्नु पाएको छैन, तपाईँ थप्नुभयो। प्लिज प्लिज प्रश्नको जवाफ त सुन्नुहोस् होइन, कि त प्रश्नै नगर्नुहोस् प्लिज प्लिज। त्यो भएको हुनाले तपाईँले चाहिँ नि के त भन्दाखेरि हाम्रो चाहिँ नि पार्टीको विधान छ, पार्टीको नियावली छ, पार्टीको चाहिँ नि यो देशको कानुन अनुसार दल सम्बन्धी चाहिँ नि ऐन छ। यो प्रक्रिया अनुसार हामी अगाडि बढ्छौँ।
हामी जुन बेलामा जे मनमा लाग्यो जे चाहिँ नि लहर चल्यो त्यो काम गर्नुपर्छ भन्ने मान्यता राख्दैन। त्यसो भएको हुनाले ठिक छ, उहाँले सोधेका कुराहरूको जवाफ हामीले दिएका छौँ। र पहिलो कुरो गुट होइन, पहिला उहाँ गुटबाट मुक्त भएर आउनु पर्यो कि उहाँ पार्टी अध्यक्ष भएर आउनु पर्यो। सबैले दुनियाँले बुझ्ने गरी, पार्टीका कार्यकर्ता नेता कार्यकर्ताले बुझ्ने गरी उहाँ पहिला गुटबाट, आफ्नो गुटबाट मुक्त भएर पार्टी अध्यक्ष भएर उहाँ चाहिँ आउनु पर्यो। त्यसो भयो भने धेरै कुराहरू अझै पनि तपाईँहरू आरोप लगाइराख्नु भएको छ। आरोपको कुरा होइन। उहाँलाई चाहिँ पार्टी अध्यक्ष भएर आइदिनु भन्दै आरोपको कुरा भन्नुहुन्छ। के अरे तपाईँहरू उल्टै चाहिँ अध्यक्षज्यूलाई चाहिँ पार्टी अध्यक्षज्यूलाई चाहिँ गुट सञ्चालन गरेको आरोप अनि 28 गतेको बैठक हेर्नुहोस् न तपाईँ, तथ्यले तपाईँ त आरोपै होइन, तथ्यले हेर्नुहोस् न। माधव कुमार नेपालजी लगायतका नेताहरूले चाहिँ विधि विधान प्रक्रियाको कुरा एकदमै चाहिँ धेरै नै उठाउनुहुन्छ। पार्टीभित्र निर्णय गर्दा अल्पमत र बहुमत होला, अल्पमतले बहुमतमाथि रुल गर्ने होइन होला नि त, बहुमतले अल्पमतमाथि रुल गर्ने हो नि त। होइन, त्यो ठिक छ, त्यसमा हामीले होइन भनेकै छैनौँ। त्यसो भएको हुनाले उहाँले पहिला कुरा चाहिँ नि पुनर्स्थापित 9औं महाधिवेशनबाट निर्वाचित भएको एकता अगाडिको केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो। त्यो बैठकभित्र उहाँको बहुमत छ भने बहुमतले निर्णय गरेर अगाडि बढ्नु भए त भइहाल्यो नि, हामीले नगर्नुहोस् भनेको छैन नि त। तर वैधानिक केन्द्रीय कमिटीको बैठक गरौँ भने हो हामीले, वैधानिक केन्द्रीय कमिटी, जुन केन्द्रीय कमिटी अदालतले फागुन 23 गते फैसला गरेर पुनर्स्थापित गरेको नेकपा एमाले 2075 साल ज्येष्ठ 3 गते एकता गर्नुभन्दा अगाडिको नेकपा एमालेको केन्द्रीय कमिटीको वैधानिक बैठक गरौँ र त्यो बैठकबाट निर्णय गरेर अगाडि बढौँ। त्यो अवैधानिक बैठक गरेर भएन, उहाँको गुटको बैठक राखेर अनि विधानलाई चाहिँ नि तथाकथित ढङ्गबाट चाहिँ नि त्यो संशोधन भन्ने नाम गरेर अनि त्यसपछि चाहिँ नि तपाईँको आयोजक यो चाहिँ महाधिवेशन आयोजक समिति बनाएर अनि त्यो बैठकमा गएर हामीले छलफल गर्ने होइन क्या। हामीले गर्ने भनेको त्यो एकता अगाडिको 9औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक जुन चाहिँ नि पुनर्स्थापित सर्वोच्च अदालतले गरेको छ फागुन 23 गते, त्यसको बैठक गरौँ, त्यहाँबाट अगाडि बढौँ भनेर हो। अनि त्योभन्दा हामी चाहिँ नि गुटको कुरा हुन्छ, हाम्रो चाहिँ गलत कुरा हुन्छ। तपाईँहरूको हल्लो अड्काइले पार्टी पनि भत्ताभङ्ग, सरकार पनि भत्ताभङ्गको स्थितिमा र राष्ट्रिय राजनीति पनि तरल र भत्ताभङ्गको अवस्थामा, यसको चाहिँ प्रमुख पात्रको रूपमा, केन्द्रको रूपमा हलो अड्काइको कुरा होइन नि। तपाईँहरू हुनुहुन्छ, हेर्नुहोस्, हलो अड्काइनुहुन्छ। तपाईँको देशको संविधानै मानेन, संविधान विपरीत काम गर्यो भने त्यसलाई समर्थन गर्दै जाने, अनि त्यो हलो अड्काइ हुने, अनि अवैधानिक काम गर्यो त्यसलाई समर्थन गरिदिने, अनि गरेन भने त्यो हलो अड्काइ हुने भन्ने हो। त देशमा राज्य सत्ता कसरी चल्छ, लोकतन्त्र कसरी चल्छ, कसरी यो चाहिँ नि सारा अनुशासनका कुराहरू चाहिँ नि स्थापित हुन्छ, त्यो हामी परिकल्पना गरेर तपाईँहरू वा माधव कुमार नेपालज्यू प्रधानमन्त्री भइसक्नु भएको पाको नेता, राजनैतिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्नुभएको एउटा पात्रको रूपमा, व्यक्तिको रूपमा उहाँलाई बुझिरहँदा अहिलेको राष्ट्रिय राजनीतिलाई निकास दिने विषयमा उहाँको केही भूमिका हुनु पर्दैन? निकास दिने भूमिका नै हामीले गरिरहेको छौँ। खालि शर्त मात्रै, शर्तको कुरा भएन। शर्त हामीले प्रधानमन्त्री मागेका छौँ र हामीले के पद मागेका छौँ, हामीले के पार्टी अध्यक्ष चाहिएछ भनेर छ माधव नेपालले भन्नुभएको छ। तपाईँहरूले अस्ति गर्नुभएको राष्ट्रिय कार्यकर्ता भेलाको हामीले राजनीतिक प्रतिवेदन हेर्दा त पार्टी अध्यक्षको पदबाट उहाँले चाहिँ राजीनामा दिनुपर्ने र उहाँलाई अध्यक्ष बनाइदिनुपर्ने तर्कना त गर्नुभएको थियो। छैन, तपाईँले गलत कुरा पढ्नुभयो। त्यही कुरा लेखेको थियो तपाईँहरूको चाहिँ ललितपुरमा भएको 2 दिने चाहिँ कार्यकर्ता भेलाको त्यो राजनैतिक प्रतिवेदनको जिस्ट त्यही होइन र पार्टी अध्यक्ष परित्याग गर्नु पर्यो भने होइन र? होइन, तपाईँले गलत बुझाइ गर्नुभयो। तपाईँको दिमागमा पहिला त्यो भन्या रहेछ भन्ने कुरो राखेर हेर्नुभयो कि पार्टी अध्यक्ष पनि अनुशासनभित्र बस्नु पर्यो, पार्टी अध्यक्षले विधान मान्नु पर्यो भन्ने कुराहरू, विधि विधानमा चल्नु पर्यो भन्ने कुराहरू। त्यसको मतलब पार्टी अध्यक्ष छोड्नु पर्यो भन्ने कुरा होइन नि त। अनि पार्टी अध्यक्ष भनेको संविधानभन्दा माथि हो र महाराज हो र के हामीले चाहिँ नि पहिला को राजा जस्तो चाहिँ संविधानभन्दा माथि राजा रहने पञ्चायती व्यवस्था होइन नि। पार्टीको नेतृत्वमा कोही पुग्दा वा पार्टीको नेतृत्वमा विधि प्रक्रियागत रूपमा कोही नेतृत्व पङ्क्तिमा पुग्दा जस पनि अबजस पनि त उहाँले नै बोक्नुपर्ने होला नि त। त्यसलाई चाहिँ पूर्णकालीन वा अथवा तोकिएको समयावधिभित्र काम गर्ने एउटा सामान्य रूपमा छुट त होला नि सर? होइन, छुट त दिइ नै रहेछौँ नि, कति छुट दिने हो र, दिइरहेछौँ त छुट।
हामीले उहाँलाई बनोस् भनेका छौँ। खालि के भन्दाखेरि यो पार्टीको सरकार हो भन्ने कुरा महसुस गर्नु पर्यो। यो कुनै व्यक्तिको सरकार होइन। नेकपा एमालेका हजारौँ हजार नेता कार्यकर्ताहरू जनताको बिचमा गएर घोषणापत्र बोकेर हाम्रो पार्टीले जित्यो भने हामी यसरी चाहिँ काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर मत लिएर जितेर बनाएको सरकार हो नि त। त्यसैले यो म प्रधानमन्त्री नेकपा एमालेको सरकारको प्रधानमन्त्री हो भन्ने कुरा त्यो महसुस गर्नु पर्यो। त्यसरी चल्नु पर्यो। जनताप्रति जवाफदेही हुनु पर्यो। पार्टीप्रति चाहिँ जवाफदेही हुनु पर्यो भन्ने कुरा न हो। हामीले अरू कुरा त भनेकै छैन। जति कुरा गरे पनि सर, जति कुरा पनि अहिलेको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु व्यक्ति केन्द्रित स्वार्थको विषयवस्तुसँग जोडिएको बहस हो कि होइन? होइन, तपाईँको त्यो निष्कर्षै गलत भयो। तपाईँले यो विश्लेषणै गलत गर्नुभयो। व्यक्तिको स्वार्थमा अल्झिएको अरू बेलामा अरू व्यक्तिको स्वार्थ, तपाईँले विधि विधानको कुरा गर्दा व्यक्तिको स्वार्थको कुरा आउँछ। हाम्रो नेकपा एमाले जो सत्तासीन छ अहिले, यो एउटा राजकीय पार्टी हो अनि यो पार्टीले पनि लोकतान्त्रिक बन्नु पर्यो, विधि विधान अनुसार चल्नु पर्यो। केपी शर्मा ओलीजी, पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई पनि तपाईँहरूले व्यक्तिगत रूपमा चित्रण गरेको जस्तो देखिन्छ। उहाँ त पार्टीको अध्यक्ष पनि हो भन्ने कुराको स्वीकारोक्ति पनि एकदमै मसिनो स्वरमा गर्नुहुन्छ। एकदम अब कति भोल्युममा उहाँ अध्यक्ष हो भनेर भन्दाखेरि स्वीकारेको थरिने तपाईँको परिवार तपाईँहरूको प्रतिक्रियाहरू चाहिँ के सुनिन्छ भने नवौं महाधिवेशनबाट विचार हाम्रो आयो, नेतृत्व अर्को आयो, यही कारणले चाहिँ यस्तो स्थिति उत्पन्न भयो भन्ने तर्कना पनि कहिलेकाहीँ सुनिन्छ। तर्कना त्यो त यथार्थ कुराहरू हुन् नि, त्यो त यथार्थै हो नि। नवौं महाधिवेशनमा विचार चाहिँ नि माधव कुमार नेपालको तर्फबाट प्रस्तुत भएको विचार हो। नेतृत्व उहाँ जित्नुभयो। महाधिवेशनले उहाँलाई अध्यक्ष स्वीकार्न गाह्रो भएको होला नि सर। नस्वीकारेको भए त हामी त्यही बेलामै बाध्यात्मक स्थिति होला नि। नवौं महाधिवेशन सकिने बित्तिकै हामी छोडेर हिँड्यौँ नि त नस्वीकारेको भए। कर्ता क्या नै कर्ता भन्ने तर्कना पनि सुनिन्छ। गलत, तपाईँको गलत निष्कर्ष। माधव कुमार नेपालजीले नै भन्नुभयो हाम्रो एउटा विधि अनुसार आएका परिणामहरूलाई हामीले स्वीकारेका छौँ। अब स्वाभाविक रूपमा विचार उहाँको थिएन, तर नेतृत्व उहाँ जित्नुभयो। त्यो कारणले हामीले उहाँलाई अध्यक्ष मानेका छौँ। हामी त हिँडेकै हौँ, एकतासम्म पनि सँगै नै हिँडेका हौँ। अहिले पनि उहाँ नै अध्यक्ष भएर पार्टीको अदालतको फैसला अनुसारकोलाई कार्यान्वयन गरौँ, पार्टीको बैठक गर्नुहोस्, अगाडि जाउँ भनेर त हामीले भनिरहेछौँ। अहिले पनि उहाँलाई चाहिँ नि हामी अध्यक्ष मान्दैनौँ भनेका छैनौँ। उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। महाधिवेशनले चाहिँ जितेको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी मान्छौँ। उहाँले बैठक गर्नुहोस् भनिरहेछौँ नि। त्योभन्दा अर्को कुरा त हामीले भनेका छैनौँ। अब कुरा जति गरे पनि, जति तर्कना गरे पनि तपाईँहरू चाहिँ अब माधव कुमार नेपालजी लगायतका टिम चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीजी सँगसँगै हिँड्न नसक्ने निष्कर्षको अन्त्यतिर पुग्नु भएको छैन। त्यो अन्त्यमा पुगेका छैनौँ हामी। किनभने हामी नेकपा एमालेलाई एकताबद्ध बनाउनुको लागि नै यो सङ्घर्ष गरिरहेका छौँ। यसरी हामी लागिरहेका छौँ। त्यसैले त्यो अन्त्यमा पुगेको अवस्था होइन। नयाँ पार्टी दर्ता वा नयाँ पार्टीको लागि तपाईँहरूको प्लानिङ चलिराखेको छ भनेर मैले यदि प्रश्न गरेँ भने के उत्तर दिनुहुन्छ? छैन, त्यो कपोल कल्पित कुरा हो। पश्चिममा एकजना नेताले, तपाईँहरूको खेमामै रहनुभएको नेताले भोलि नयाँ पार्टी पनि बनाउनु पर्ने र अन्य पार्टीसँग पनि मिसिन सकिने सम्भावनाको सङ्केत गर्नुभएको थियो र त्यसको लागि कार्यकर्तालाई तयार भएर बस्न, मानसिक रूपमा तयार भएर बस्नलाई आह्वान पनि गर्नुभएको थियो। त्यो गलत थियो? अब कुन नेताले कहाँ के बोल्नुभयो भन्ने कुरा त्यो सबैको चाहिँ नि एउटा धारणा हुँदैन। अब कसैले केही लागेको कुरा बोल्नुभयो होला, तर हाम्रो चाहिँ नि मूल स्पिरिट त्योसँग मेल खाँदैन। तपाईँहरू कसरी फर्किनुहुन्छ नेकपा एमालेको मूलधारमा बताइदिनुहोस् त। अब किन फर्किने कुरै भएन, त हाम्रो पार्टी हो नि, हामीले निर्माण गरेको पार्टी हो। पार्टी कार्यालय जानुहुन्न नि त सर? माधव कुमार नेपालजी पार्टी कार्यालय किन जानुहुन्न? पार्टी कार्यालयमा बसेर चाहिँ पार्टी कार्यालय कहाँ छ? पार्टी कार्यालय त तपाईँ बल्ल चाहिँ नि त्यहाँ आज शिलान्यास गरेको छ, बल्खुमा अब बन्न सुरु हुँदैछ। दुम्बाराईबाट चाहिँ पार्टी कार्यालय चाहिँ नि त्यो भौतिक कुरा भयो क्या। पार्टी कार्यालय भनेको त्यो पनि महत्त्वपूर्ण कुरा सङ्केत हो नि सर। तर हामी पार्टी माधव कुमार नेपालजी चाहिँ बालुवाटारमा जाने मेरियट होटलको एउटा चाहिँ कोठाभित्र बैठक गर्न तयार हुने, यो पनि त एउटा साङ्केतिक राजनीतिकको बडी ल्याङ्ग्वेज त हो नि, होइन र? होइन, यो त एउटा चाहिँ नि वार्ताको लागि ठाउँ कहाँ छान्ने भन्ने कुराहरू। अब यो तपाईँको चाहिँ नि प्रधानमन्त्री स्वयं पनि माधव कुमार नेपालकै घरमा जानुभए पनि हुन्थ्यो। अथवा त्यसैले यो त वार्ताको लागि, यो जुन अवस्थामा
पार्टीलाई एउटा चाहिँ नि जुन रहिरहेका चाहिँ नि अन्तरसङ्घर्षका कुराहरू छन्, अनमेलका कुराहरू, त्यसलाई एउटा छलफल गर्नको लागि ठाउँ कहाँ छान्ने भन्ने कुरा त्यो छुट्टै कुरा हो। त्यसैले उहाँ त्यहाँ जानुहुन्छ भने उहाँ पनि त्यहाँ जानुहुन्छ। म अन्तिम प्रश्न गर्छु सर। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ शुक्रबार चाहिँ फेरि चाहिँ बैठक बस्दैछ, त्यो बैठकमा तपाईँहरूलाई निशर्त चाहिँ सहभागी हुन आह्वान गर्नुभएको छ। तपाईँहरूले सम्भवतः मेसेज पनि पाउनु भएको होला, तपाईँहरूले चाहिँ निमन्त्रणा पनि पाउनु भएको होला। तपाईँहरू चाहिँ शुक्रबारको बैठकमा तपाईँहरू जानुहुन्छ? हामी अवैधानिक केन्द्रीय कमिटी भन्ने तथाकथित त्यो यो चाहिँ नि जुन महाधिवेशन आयोजक समिति जुनलाई हाम्रो विधानले चिन्दैन त्यस्तो बैठकमा हामी जाँदैनौँ। स्पष्टीकरण चित्त बुझ्दो भएन भने तपाईँहरूलाई कारबाही गर्न उहाँलाई छुट छ? होइन, त्यो त अब उहाँले के गर्नु भन्ने कुरा उहाँको कुरा भयो। हामी के गर्छौँ भन्ने कुरा हामी विधानअनुसार र हाम्रो चाहिँ नि यो दलको कानुनअनुसार हामी हिँड्छौँ। मेल हुने सम्भावना एकदमै क्षीण रहेको छ। होइन, मेल हुने सम्भावना त जतिखेर पनि छ, किन हामी एउटै पार्टी छौँ। यो त अन्तर्विरोध यो भन्ने कुरा मात्रै भयो सर, वास्तविकता होइन। त्यो त अब यस्तो हो, वास्तविकता फरक देखिन्छ सर। अब त्यो मिलिहालिसकेपछि त तपाईँको माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओली बिच कति समयको ग्याप पछि चाहिँ बल्ल फोनमा गफ र भेटघाट भयो भन्ने कुरा बताइराख्नुपर्छ जस्तो लाग्दैन? यस्तो तपाईँको चैत्र 3 गते भेटघाट भयो है, यो पार्टी कार्यालयमै भेटघाट भएको चैत्र 3 गते अरू नेताहरू सहित नै बसेर। त्यसपछि संवादहीन भइरहेको थियो। तपाईँहरूले त आजै फुट्यो भोलि फुट्यो भनेर चाहिँ फुकी पनि राख्नु। हामी होइन, तपाईँहरू भन्नुहुन्छ सर, हामी त किन फोड्नु? यो प्रेसको तर्फबाट पत्रकारहरूले चाहिँ फोडेर जोडेर जोडिने तपाईँहरूकै ग्रुपका साथीहरू हामी हाम्रो माग पुरा भयो भने हामी पार्टी फोडिदिन्छौँ। प्रेसको तर्फबाट विश्लेषण के भन्दाखेरि तपाईँको आजै फुट्यो भोलि फुट्यो भन्दै हुनुहुन्थ्यो, तर तपाईँको हिजो पनि वार्ता त भयो होइन, आज पनि वार्ता भयो। छोटकरीमा बताइदिनुहोस्, कर्णालीमा जे गतिविधिहरूको हामीले अवलोकन गर्न पायौँ, हेर्न पायौँ, त्यो चाहिँ सङ्घीय संसदमा पनि दोहोरिने र अन्य प्रदेशमा पनि तपाईँहरूको तर्फबाट दोहोरिने सम्भावना छ कि छैन? यस्तो हो, हरेक घटनालाई नेतृत्वले शिक्षा लिनुपर्छ। त्यसलाई चाहिँ नि अब एकदम उन्मत्त भएर एकदम चाहिँ नि तपाईँको सत्ताको घमण्डमा मात्र चाहिँ नि बसेर अनुशासन र दन्था मात्र लाउँछु भन्यो भने त्यसले त्यस्तो घटनाहरूलाई फेरि पनि हुनसक्छ होइन। त्यस कारणले एकदम जिम्मेवार भएर यो सत्ताको उन्मादबाट चाहिँ नि मुक्त भएर पार्टीको एउटा जिम्मेवार नेता भएर पार्टीको इतिहासलाई सम्झेर सोचेर अगाडि बढ्यो भने त्यस्तो घटनाहरू फेरि फेरि हुँदैन। पार्टी एक ढिका रहन्छ सर? रहन्छ। त्यसैको लागि त हामी लागिरहेछौँ, यत्रो सङ्घर्ष गरिरहेछौँ। म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद समयलाई संवादको लागि। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।